Hello guys, what is up? Kecha tapai ko halli challi. So guys, 2022 is about to end. So last year jastai this year pani thupra artist harule afno Spotify ko yearly performance share gareka chan. 2022 ma unharuko Spotify ko journey kasto rahyo. Total listeners kati bhaye, total streams kati pugyo, how many hours of streams they gained from how many different countries. Kei artist harule share gareko kei screenshot tapai screen ma herna saknuhuncha. Gang pure chaldi rahyo thapa toli thapa tena khojirako keta bhane chaldi sakyo japa tira rati bhayo 12 baje fasiela ma pasema goli goli thapa sima keta haru ga pasema घटीमा रक्सी छैन खोलेछ चमेना बिना त्यो अगाडि दुईटा ट्वाके म ठुलो त बढी किन रमाइलो रमिता बाको हामी चाहिँ थपडी दिन रेडी बाको ह्या मुला कुरा नै बिग्रेन किन कमाइ नै छैन कमिना सापटी छ महिना दिन दिन्छु त बनेकै छु नि कबड्डी कबड्डी किन बेसनलाई प्रपर्टी छैन मन भने कपटी छैन खेतमा खेतालो नै छैन यो कुरा सम्बन्धित छैन कथा जर्दा छु न पान फ्रेस पत्ता बनाम यो नानीको नाम चाहिँ के हो हल्लाइरहेछ काँचा बादाम ए नो बारी गाउँ फ्लेक्स लाइक अन्ना रास्कला रजनीकान्त यस लु आरएनएसी जमला पोखरी नक्सल भाटपुटे निकालो पुल्लो चाबेल पनि खर्च पानी सोडा पानी कान्छी पनि पानी पानी मणिपुरे पानी पानी काप्चाती रहिन तिमीलाई उडाइदिन्छु छाता पनि केटी मात्र मन पर्छ केटा त नो ब्रो द्याट डोन्ट मीन आई एम गेटिंग होमोफोबिक हेल नो ब्रो यु कैन बी माय ब्रो ब्रो तिमी हामी ब्रो ब्रो एनीथिंग अदर देन द्याट दैट्स अ नो नो उमेर बेन्ते ओचो मान्छे हल्का बोको बोतल सो गाइज आजको भिडियोको हाम्रो भेरी फर्स्ट अपडेट रहेको छ गोलीको तर्फबाट गोलीले आफ्नो अपकमिङ म्युजिक भिडियोको पोस्ट सेयर गरेका छन् सङ्गको टाइटल रहेको छ चरी झैँ जुन उनको एल्बम नयाँ दिनमा समावेश रहेको थियो र युट्युबमा अडियो भर्जनमा एभाइलेबल छ सो चरी झैँ बाई गोली अफिसियल म्युजिक भिडियो ड्रप हुनेवाला छ 16th of December एन्ड हाम्रो नेक्स्ट अपडेट छ प्रोफेसर ट्रिक्सको तर्फबाट तपाईँहरूलाई मैले प्रिभियसली अपडेट गरेको थिएँ कि प्रोफेसर ट्रिक्सले एउटा पोस्टको थ्रुबाट भनेका थिए कि हि वान्ट्स टु डु अ ऱ्याप ब्याटल विथ बालेन सो त्यसपछि प्रोफेसर ट्रिक्सले आफ्नो सोही पोस्टलाई स्टोरीमा सेयर गर्दै भनेका थिए रियल डिल कनेक्ट सिम्स लाइक प्रोफेसर ट्रिक्स इज सिरियस अबाउट दिस पोस्ट अनि अर्कोतिर जोजो राकाले प्रोफेसर ट्रिक्सको यही च्यालेन्जलाई सेयर गर्दै भनेका थिए आई वान होस्ट दिस ब्याटल पारामा डेट फिक्स भएपछि कलमी ल्याम म ठाडो यता न उता दुईवटै दाई सो राका पारामा माया छ विशाल चेम्जोङ बालेन शाह सो लेट सी गाइज यो म्याटरको रिगार्डिङ फर्दर अपडेट के आउँछ एन्ड हाम्रो नेक्स्ट अपडेट छ बिबस जेकेको तर्फबाट बिबस जेकेको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ अ भिडियो सङको टाइटल रहेको छ जे पछि के आउँछ प्रोड्युस बाई आर्ट ऱ्याप तेरो नौथरी सडक मेरो नौथरी फ्लो यो खेलमा बाबु त औतारी हो त गुड फेरि त हिँड्ने गाउँथली हो ऱ्याप पनि गीत पनि गाउँछ नि को प्रगति भएको देखेर दिनका दिन निस्काउन थाल्यो नि झिङ्गाले हामी भाटा खाँदै हुर्केको लाइट तली हिर्काउन खोजेछ सिङ्काले सो गाइज हाम्रो नेक्स्ट अपडेट छ पाइप बम एन्ड टक्सिनको तर्फबाट पाइप बम एन्ड टक्सिन एके ग्राभिटीको मिक्स टेप मेक इट ह्यापन टूबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ विथ द टाइटल के कुनै बाल छैन प्रोड्युस बाई टक्सिन एन्ड सँग फिचर रहेका छन् VSX सो गाइज हाम्रो नेक्स्ट अपडेट छ युनिक पोएटको तर्फबाट युनिक पोएटको रिसेन्ट ड्रप जेली फिचरिङ कविजीले रिसेन्टली 1 मिलियन भ्यू जित गरेको छ सो यसको लागि दुवैजनालाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स अनि अर्कोतिर भिडियोको स्टार्टिङमा मैले तपाईँलाई युनिक पोएटको 2022 स्पोटिफाईको स्ट्रिम्सहरू देखाएको थिएँ यसलाई सेयर गर्दै युनिक पोएटले भनेका थिए 1.2 मिलियन स्ट्रिम्स थ्याङ्क यू एभ्री वान यत्रो स्ट्रिम चाहिँदैन तर इन्डस्ट्रीमा गरी खानलाई नयाँ म्युजिसियन्स ऱ्यापर्स ब्यान्ड्सलाई ठगेर नै टिक्न सकिन्छ हल्का रमाइलो हु हु हाहा सायद युनिक पोएटको यो पोस्ट जस्ट फर फन पनि हुनसक्छ या त उनले यो पोस्टको थ्रुबाट कसैलाई सटायर गरेको पनि हुनसक्छ तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ बुलेट फ्लोको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ जुन रहेको छ अ ट्रिब्युट टु लर्ड हनुमान सङको टाइटल रहेको छ हनुमान चालिसा सो गाइज हाम्रो नेक्स्ट अपडेट छ एमसी फ्लोको तर्फबाट आफ्टर भेरी लङ टाइम एउटा गुड न्युज आएको छ सिम्स लाइक उनको न्यू सङ हामीले छिटै नै सुन्न सक्नेछौँ किनकि एमसी फ्लोको तर्फबाट रिसेन्ट एउटा पोस्ट आएको थियो जहाँ हि सेड धेरै महिनापछि आज एउटा गीत लेखियो सो लेट्स सी एमसी फ्लोको यो न्यू सङ पेपरमा मात्र सीमित रहन्छ कि स्टुडियोसम्म पनि पुग्छ तपाईँहरूले के लाग्छ तल कमेन्ट गर्न सक्नुहुन्छ एन्ड तपाईँहरू एमसी फ्लोको ब्रान्ड न्यू सङको लागि कतिको एक्साइटेड हुनुहुन्छ त्यो पनि तल कमेन्ट गरेर भन्न सक्नुहुन्छ एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट छ भिटेनको तर्फबाट तपाईँहरूलाई थाहा नै छ केही टाइम अगाडि मात्र भिटेनको यात्रा सङ नेपाली हिपहपको मोस्ट भ्युड भिडियो बनेको थियो एन्ड नाउ यो सङले फेरि पनि एउटा नयाँ रेकर्ड राखेको छ यसमा रिसेन्टली 40 मिलियन भ्युज हिट भएको छ एन्ड यात्रा बाई भिटेन बनेको छ फर्स्ट एभर नेपाली ऱ्याप सङ टु हिट 40 मिलियन भ्युज अन युट्युब सो एकदमै धेरै कङ्ग्रेचुलेसन्स टु भिटेन एन्ड त्यसै गरी हाम्रो नेक्स्ट अपडेट रहेको छ शिवास्त्रको तर्फबाट ब्रान्ड न्यू सङ ड्रप भएको छ एन्ड सङको टाइटल रहेको छ साथी
माफ गर खै साथी मैले साथ दिन सकिन सङ्ख्य खुड्क्यो बढ्यो तर सङ्ख्य जान सकिन तेरो भित्रको पीडा हामीले जान पाइन तैले अन्तिम सास लिँदा तेरो साथमा थिएन म. अलराइट गाइज, आजको भिडियोलाई यति नै थियो. म फेरि पनि तपाईँहरूको माझमा दामी दामी भिडियो लिएर आउने नै छु. त्यतिन्जेलको लागि आजको भिडियोबाट म बिदा माग्न चाहन्छु. हस्त, जय नेपाल, नमस्ते, टाटा, बाइ बाइ. कलाको आधार गरी आफैलाई कहिले बेचिन, आफ्नो भ्युज बढाउनलाई कसैको इनबक्समा लेखिन, लाइक्स भ्युज सब्सक्राइबर्स किन्ने ऱ्यापर देखि देखि म ट्याग गरेर आएको भ्युजमा सन्तोषको स्पर्श भेटिन. पहिला वाट्दै शिखर पुग्छ अनि झर्छ सिधै बेसीमा, मैले देख्ने सपना अनुसार कहाँ पुग्छ यतिमा.